नमस्ते, म सदा चाहिँ आज पनि तपाईँहरूको सामने तपाईँहरूको अगाडि मैले नयाँ लेसन लिएर आएको छु र हिजो र आजमा थोरै फरक छ। हिजो पनि हामीले इम्परेटिभ नै पढ्यौँ र कमान्ड नै पढ्यौँ, तर हिजो र आजमा के फरक छ भने हिजोमा भर पछि अब्जेक्ट थिएन, तर आज भर पछि अब्जेक्ट छ। त भर पछि अब्जेक्ट हुँदा कस्तो किसिमको अर्थ दिन्छ? तर त्यही अब्जेक्ट यदि प्यासिभ प्याटर्नमा आयो भने त्यो लास्टमा बस्दैन, त्यो अब्जेक्ट त्यो यो लेट लगाएर यहाँ आउँछ अनि मात्र बी पछि भित्री हुन्छ। त्यो थोरै ख्याल गर्नुहोला। हिजो र आजमा के फरक छ भने हिजोको इम्परेटिभ सेन्टेन्समा भर्ब एक्लै आएको थियो, तर आज के छ? भर्ब प्लस अब्जेक्ट छ। तर प्यासिभ प्याटर्नमा त्यो अब्जेक्ट यहाँ नभएर कहाँ आउँछ त? यो यहाँ बस्छ, जुन यो सुरुमा छ। यो सुरुमा चाहिँ यो यो होइन, जुन यो लास्टमा छ, लास्टको आएर सुरुमा बस्छ, तर लेट पछि आएर बस्छ, होइन? जस्तो यो अब्जेक्ट लास्टमा छ नि, तर प्यासिभमा के हुन्छ भने यो अब्जेक्ट लेट पछि आउँछ अनि त्यसपछि जुन अघि हामी बी प्लस भित्री गरेका थियौँ यो प्याटर्न हुन्छ। खालि तपाईँहरू अहिले धेरै दिमाग नलाउनुहोस्, पछि बोल्दा बोल्दै लेख्दा लेख्दै तपाईँहरूलाई बानी बस्छ। यो माने हिजोमा भर मात्रै थियो, तर हिजो आज भर्ब अब्जेक्ट छ, र यो प्यासिभ प्याटर्नमा चाहिँ लेट पछि अब्जेक्ट अनि बी प्लस भक्ति हुन्छ। र अब मिनिङ यसले कस्तो दिन्छ? अब यहाँ हेर्नुहोस् है, ओपन द डोर, ढोका खोल, अनि यहाँ लेट द डोर बी ओपन, ढोका खोलियोस्। अलिकति नम्र स्वभावले ओपन द डोर, ढोका खोल, अलिकति कमान्ड भयो क्या? यो लेट द डोर बी ओपन, ढोका खोलियोस् भयो क्या? क्लिन द रुम्स, कोठाहरू सफा गर, यहाँ चाहिँ कमान्ड भयो डाइरेक्ट। क्लिन द रुम्स, कोठाहरू सफा गर, यहाँ चाहिँ लेट द रुम्स बी क्लिन्ड, कोठाहरू सफा गरियोस् भयो क्या? अनि मेक टी, चिया बनाऊ, मेक टी, चिया बनाऊ, यहाँ चाहिँ लेट द टी, लेट टी बी मेड, चिया बनाइयोस्, होइन? मेक टी, चिया बनाऊ, लेट टी बी मेड, चिया बनाइयोस् भने यस किसिमले अर्थ दिन्छ, होइन? ल, मलाई लाग्छ मैले जुन तरिकाले भने तपाईँहरूले राम्ररी बुझ्नु भएको छ। र यस्तै खालका दसवटा वाक्यहरू, दस पन्ध्रवटा वाक्य बनाउनु होला, र यो साइडमा यस्तै दस पन्ध्रवटा वाक्य बनाउनुहोला र मनन गर्नु होला यो सही छ छैन। मलाई लाग्छ एकदम सजिलो छ, र यसलाई यही तरिकाले तपाईँहरू आफैले बनाउनु भयो भने लाग्छ मलाई टिचरलाई चेक गराउनु पर्दैन। यो तपाईँको मन नै तपाईँको टिचर हो, किनभने गाह्रो छैन, साधारण छ। भने यो किसिमको वाक्य तपाईँहरू दस पन्ध्रवटा वाक्य बनाउनु होला। फेरि म जान्दछु र चुप्ला छु, नलाग्नु होला न, फेरि बिर्सिहाल्नुहुन्छ। यस्तो खालको दस पन्ध्रवटा वाक्य बनाउनु होला र आफैले चेक गर्नु होला, होइन? अब सर खाली हुन्छ भने सरद्वारा पनि चेक गराउनु केही छैन, त्यो झन् राम्रो हो, होइन? र म यति जानकारी दिँदै आज म यो लेसनबाट म बिदा हुन्छु। म भोलि फेरि नयाँ लेसन लिएर आउँछु। नमस्ते, धन्यवाद।